हाँस्य व्यङ्ग्य यहाँ भन्ने बित्तिकै मान्छेले वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो। दादा एक मिनट है, वर्षैभरि गाई जात्रा भन्ने प्रसङ्ग पनि आयो। वर्षैभरिको गाई जात्रा र हाम्रो गाई जात्रा फरक पर्छ। उहाँहरूको गाई जात्रा भने झगडाको परिवेश, हाम्रो गाई जात्रा भने हाँस्य व्यङ्ग्यको माध्यमबाट सामाजिक सकारात्मक सन्देश। र उहाँहरूको सधैँ गर्ने गाई जात्रा सदा गाई जात्रा, हाम्रो गाई जात्रा चाहिँ गाई जात्रा, उनीहरूको गाई जात्रा चाहिँ गधा जात्रा। त्यसैले म भन्छु सामाजिक सकारात्मक सन्देशको लागि एउटा सानो टुक्रा सुनाउन चाहन्छु। हामी कालो बिरालोले बाटो काट्यो भने, कालो बिरालोले बाटो काट्यो भने सायद परेन भन्छौँ। त्यो बिरालोले के सोचे होला हेर्नुहोस् त। युरोपतिर अमेरिकातिर बिरालो पाले हुन्छ, कत्रो सम्मान गरे हुन्छ। हाम्रो देशमा बिरालोले के सोचे होला? बिरालोको तर्फबाट म भन्छु, आज मलाई ठुलै दशा रहेछ, बिहान घरबाट निस्किँदा सुकिलो मान्छेले फुट्ट बाटो काटेको थियो, बेलुका घर आउँदा स्वानी पहिला गएछ। अस्ति भाइ मर्यो, त्यसले एउटा घरमा कराई चाटेको थियो अरे, त्यो दिनमा पनि उसलाई एउटा मान्छेले बाटो काटेको थियो अरे। बिरालोलाई बाटोमा देख्यो भने कुकुरहरू भुक्छन्, मान्छेहरू साइत पर्ने भनेर पैसा फाल्दै थुक्छन्। अब यसको जिम्मा कसले लिन्छ? बिरालोलाई न्याय कसले दिन्छ? मान्छेहरू कति बाठा, चढ्न नसकेर स्वाँ भए दोष उकालोलाई, खुट्टा दुखेर खोन्च्याङ भए दोष ओह्रालोलाई, काम गर्ने आफ्नो ढङ्ग पुग्दैन अनि बाटोमा भेटाइ बुढालोलाई। बुद्धि छैन भनौँ भने प्लेन उडाछन्, रकेट उडाछन्, मुटु साँट्या छन्, मुटु फेर्या छन्, कलेजो रोप्या छन्, मृगौलो साँट्या छन्। बुद्धि छ भनौँ भने गाडीलाई पूजा गरेका छन्, इन्जिनमा बोका काट्या छन्। आफू झगडा गर्छन्, रक्सी खान्छन्, मासु खान्छन्, एउटाले अर्कालाई दुःख दिन्छन्, अनि गाली गर्न परेपछि कुकुर र बिरालोको नाम लिन्छन्। कोही मान्छेहरू बुद्धिजीवी पनि छन्, कुकुर र बिरालोसँगै पाले हुन्छ। तर पालेर के गर्नु, कस्तो अप्ठ्यारो। जुन घरमा कुकुर तरुनी हुन्छ त्यहाँ बिरालो तन्नेरी हुन्छ, बिरालो हेरे। जुन घरमा बिरालो तरुनी हुन्छ, कुकुर तन्नेरी हुन्छ, कुकुर हेरे। दुवै चारखुट्टे प्राणी, दुवै स्तनधारी होइन, दुवै चारखुट्टे स्तनधारी प्राणी होइन भएर के गर्नु? मान्छेको जस्तो अन्तर्जातीय बिहे गर्न पर्ने हाम्रो कानुनमै छैन। योभन्दा बढ्ता नभनौँ। फेरि बिरालोको बोल्ने अधिकार कहाँ छ भन्नु, अदालतमा मुद्दा पर्ला। जनावर मारेर खाने जनता मारेर खाने सरकार, दुवैलाई मेरो नमस्कार। धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य आ भने, धान खाने मुसाले दुःख दिँदा बिरालोलाई पुकार्छन् सूर्य आ भने, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म पनि, संविधान खाने मुसाले दुःख दिँदा के गर्छन् हेर्छु म। समस्या पुरानै छन्, तन्त्र मन्त्र नयाँ छन्, मान्छे बोली नयाँ, पुरानो छन्, मान्छे बोली नयाँ। धामी झाँक्री पुरानै छन्, तन्त्र मन्त्र नयाँ, छानी मन्त्रालय कुर्सी नयाँ। बाँदरको हातमा नरिवल। धन्यवाद। सेती खोला चाहिने जो फर्नकै घुमेको, माछी छैन चाहिने जो जालकेलाई बुनेको। सेती खोला चाहिने जो फर्नकै घुमेको, माछी छैन चाहिने जो जालकेलाई बुनेको। सपनीमा चाहिने जो सपनी देख्छु, निदरीमा चाहिने जो सपनी देख्छु, दौन कलम चाहिने जो मायाको नाम लेख्छु। राता मकै चाहिने जो क्या राम्रो फुल उठ्छ, राम्री केटी चाहिने जो नबोले मन दुख्छ। हुनुहुन्छ सन्चै हुनुहुन्छ होइन, के गर्ने? कति नै मैले कोरोना ल्याइदिए जस्तो गरेर तपाईँहरू अब मसँग रिसाउनुहुन्छ। त्यो मैले कोरोना ल्याइदिएको होइन, त्यो कोरोनालाई निम्ता दिनु गयो भने त्यो कोरोना आउँछ है। त्यो निम्ता दिनु गएन भने त्यो कोरोना आउँदैन। जस्तो तपाईँ भिडभाडमा नजानुहोस्, कोरोना आउँदैन। घरमा बस्नुहोस्, कोरोना आउँदैन। बेला त्यो हात धुनुहोस्, कोरोना आउँदैन। मास्क लाउनुहोस्, आउँदैन। त्यो निम्ता दिनलाई घरमा बाहिर गएर मयौँ भनेर मैले फिल्म बनाएको छु, मैले फिल्मबाट पैसा कमाएको छु, म उद्योगपति हो, म डन हो। मैले 3-4 गीत गाएर सारा दर्शकहरूले मैले गाएको गीत चाहिँ एकदमै मुखमा झुनिन्छ भनेर सान निकाल्न गयो भने चाहिँ कोरोना लाग्छ है, होइन भने कोरोना चाहिँ लाग्दैन। कुरो बुझेको हो?
त्यसले गर्दाखेरि चाहिँ फेरि अर्को एउटा कुरो पनि सुन त्यहाँ, यो अहिले बर्खा लागेको छ, यो व्यङ्ग होइन, यो शिक्षा हो। व्यङ्ग हाँस्य व्यङ्गले व्यङ्ग गरेन भनेर डिक्क मान्नु होला, म व्यङ्ग गरिनँ। व्यङ्ग टी टप कलाकारहरूले अघि गरिसक्यो। अब घरमा तपाईँहरूको त्यो बुढाबुढी होला, हे बाहरू होला, त्यो अक्सिजन लगाएको, त्यो आमालाई चाहिँ त्यो सल्यान पानी दिएको, अर्को मान्छे बुढी दिदीलाई चाहिँ त्यो खुट्टा उभ्याएर त्यसलाई बोकेर त्यो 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 के भन्छ त्यो समातेर टोयलेट लगिदिने। अहिले बर्खाको बेला छ, त्यो टाट पनि टटार खुवाउनुपर्छ। यो पानीले नै हो एकदमै त्यो रोग ल्याउने, त्यस कारण टाट पनि टटार खुवाउनुपर्छ। साथसाथै त्यो बच्चाहरूलाई पनि हेल्प गर्नुपर्छ है तिमीहरूले। त्यो हुँदैन, त्यो बच्चाहरूलाई पनि त्यो जहाँ पाए त्यहीँ खेल्छ, जस्तो पाए त्यो हात खेला त्यो फोहोरमा समात्छ, हात धोएर त्यो गर्नुपर्छ। बेला बेला हात मुखमा लागिरहन्छ, त्यस्तै बेला हो त्यो हैजा लाग्ने, त्यो दिसा लाग्ने, कोरोना लाग्ने। त्यस्तो गर्नको लागि हामी त्यो सक्षम भएको अलिक टन्डरी अलि बलियो बाङ्गो मान्छेले चाहिँ त्यसरी सेवा गर्नुपर्छ। आहै गाई जात्रा आयो, आहै नेता बोलायो, आहै भ्रष्टाचार मौलायो, आहै मेलन्ची फुट्यो, आहै तीनटा नेता जुट्यो, आहै एमाले फुट्यो, आहै नेता टुट्यो, आहै शेरलाई दसैँ आयो, आहै ओलीलाई सुनामी आयो, आहै यस्तै रहेछ गाई जात्रा। हे दुःख गरी गणतन्त्र ल्याएको अहिले र भाँडतन्त्र भएको, हे दुःख गरी गणतन्त्र ल्याएको अहिले र भाँडतन्त्र भएको। आहै प्रचण्डे कस्तो दहीचुरे जस्तो, आहै देउबा कस्तो खाइमाते जस्तो, आहै माकुने कस्तो बाँदरै जस्तो, आहै ओली कस्तो एकल काटे जस्तो, आहै महतो कस्तो बिहारी चम्चा जस्तो, आहै कमल थापा कस्तो अवसरवादी जस्तो, आहै बाबुरामे कस्तो दलाल जस्तो, आहै रामचन्द्र कस्तो कुम्भकर्ण जस्तो, आहै रामबहादुर थापा बादलले कस्तो सिमसिम पानी जस्तो ठाउँ अनुसार ट्याकट्याक पार्ने, आहै विप्लवे कस्तो हन्तकाली जस्तो, आहै गगने कस्तो भाषणे जस्तो, आहै ऋषि धमला कस्तो खाली पैसा के अरे खाली फेरि त्यसलाई रिपिट गर्छु, आहै ऋषि धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लाएर बस्ने जस्तो। चाहिँ पुण्य गौतम जस्तो इन्टरभ्यू दिने भनेर बोलाउने अनि प्रश्न सोध्यो भने रिसाउने। पुण्य गौतम पनि त्यही तरिका, तपाईँ चुप लाग्नुहोस्, पानी त खान दिनुहोस् यार। शेरबहादुर देउवा भलै तपाईँ पर्दा बोल्दै हुनुहुन्छ, चुप लाग्नुहोस्। अनि शेरबहादुर देउवा भन्नुहोस् न, भन्दिनँ, जबरजस्ती गर्न पाइन्छ। पुण्य गौतम पनि भन्दिनँ, यो विषयमा बोल्दिनँ, मेरो नैसर्गिक अधिकार हो, त्यस्तै हो भने म यो इन्टरभ्यू छोडेर हिँडिदिन्छु। सेम दुईटा उस्तै। अनि बाबुराम भट्टराई, डाक्टर बाबुराम भट्टराई र ज्योति मगर चाहिँ उस्तै रहेछन्। जति गाली खाए पनि उटपटाङ गर्न नछोड्ने, ज्योति मगर जति गाली खाए पनि तिग्रा देखाउन नछोड्ने, बाबुराम भट्टराई जति गाली खाए पनि ट्विट गर्न नछोड्ने। अनि अर्को चाहिँ हाम्रो केपी ओली चाहिँ, पूर्व प्रधानमन्त्री केपी ओली चाहिँ शिलु दिदी जस्तो आफ्नो तारिफ आफै गर्ने। बानेश्वरमा उभियो भने थानकोटसम्म लाइन लाग्छ। ब्लाइन्ड डेटले मलाई बनाएको होइन भाइ, मैले ब्लाइन्ड डेट बनाइदिएको। यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि यो नेकपा एमाले मलाई बनाएको होइन, मैले एमाले बनाएको। रानी पोखरी, धरहरा, सुरुङ, रेल, पारी जहाज यो सबैले गरे हो। दुईजनाको पारा चाहिँ मिल्दोजुल्दो क्या, उस्तै लाग्ने खालको। अनि कमरेड प्रचण्ड चाहिँ कलौटे जस्तो, मने हत्तपत्त गल्ती गर्दिनँ, गरेपछि ठुलै खालको गर्छु। 17,000 मध्ये पनि 5,000 को जिम्मा चाहिँ म लिन्छु।
भन्ने खालको र फेरि कुन बेला मुड आयो भने कलौटे उता फेरि अहिले कि भन्दा पनि पहिले कि ठिक थिए। ए घुम्दै फिर्दै यो ठाउँमा आएको क्यामेराहरू अघि राखी व्यङ्ग्य कस्न पाएको सानो गीत गाउँछु हजुर पोलिटिक्सतिर भएको हजुर नेपालीको ओठ तालु सुक्यो कालो गयो झन् कालो आइपुग्यो निरसल ओठ तालु सुक्यो कालो गयो झन् कालो आइपुग्यो निरसल बेमानी नेताले जनता अलमल। अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ। अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ। लाग्छ कुनै अज्ञात रोगले भित्रभित्रै गालेको छ। कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, व्यङ्ग्य कविता पढ्नु र भ्यागुतो कराउनु, व्यङ्ग्य गर्नु र पानीमा अधोवायुको अर्थ हराउनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु उस्तै लाग्न थालेको छ। संविधान हुनु र जाली तमसुक हुनु, संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालले साँडेको फल खान पाउनु उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै लाग्न थालेको छ। राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र सिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्ता हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्ता हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणापत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर मलाई उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु उस्तै लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। प्रधानमन्त्री हुनु र डनहरूको नाइके हुनु, न्यायाधीश हुनु र क्यारमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, मलाई उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, गुट बदल्नु र अन्डरपेन्ट बदल्नु उस्तै लाग्न थालेको छ। कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बौलाउनु मलाई उस्तै लाग्न थालेको छ। अचेल मलाई अनौठो लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। हामीलाई दानी चाहिएको छ। हामीलाई दानी चाहिएको छ। देश छोडेर भाग्ने अशरफ गानी होइन। हामीलाई गान्धी चाहिएको छ, गद्दाफी होइन। हामीलाई र देशलाई माया गर्ने हामीलाई योद्धा चाहिएको छ, तर गधा होइन। हामीलाई राम चाहिएको छ। हामीलाई राम चाहिएको छ, रावण होइन। हामीलाई युधिष्ठिर चाहिएको छ, दुशासन र दुर्योधन होइन। हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ। हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ, अक्रान्त र अशान्ति होइन। हामीलाई शान्ति चाहिएको छ, कुशान्ति होइन। हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ। हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ, लेन्डुप र जिग्मे सिङ्मे होइन। हामीलाई कुशासन चाहिएको छ, सुल्तान होइन। हामीलाई आङ साङ सुकी चाहिएको छ, शोषकी र सुखी होइन। हामीलाई मण्डेला चाहिएको छ। हामीलाई मण्डेला चाहिएको छ, हिटलर होइन। हामीलाई शेख मुजिबुर रहमान चाहिएको छ, दादा ईद अमीन होइन। हामीलाई महाराजा शिवाजी चाहिएको छ, अयुब खान होइन। हामीलाई अब्राहम लिंकन चाहिएको छ, गोली बारुद र गन होइन। हामीलाई बीपी र पुष्पलाल चाहिएको छ।
हामीलाई बिपी र पुष्पलाल चाहिएको छ, शिशुपाल होइन। हामीलाई कुलमान चाहिएको छ, नेताको पछाडि हिँड्ने हनुमान होइन। हामीलाई देश चाहिएको छ, दशा होइन। हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ, फटा होइन। हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ हाम्रो सधैँ मिलन होस्, तराई मधेस पहाड र हिमाल। हामीलाई चाहिएको छ हाम्रो सधैँ मिलन होस्, तराई पहाड हिमाल, तराई पहाड र हिमाल। हामीलाई सधैँ चाहिएको छ मेल होस्, तराई पहाड र हिमाल सधैँ सदा अघि बढिरहोस् मेरो देश नेपाल। प्यारा दाजुभाइ दिदीबहिनीहरू, पानी पनि परेको छ, घाम पनि लागेकै छ, नेताहरूले झगडा पनि गरेकै छ। नेताले झगडा किन गर्छन् मलाई बडा गम्भीर पनि लागेको छ। सिडिओलाई मैले फोन पनि गरेको छु, त्यहाँ त मान्छे धेरै झगडा गर्छन् रे कार्यकर्ता भन्ने पनि सुनेको छु। कार्यकर्ता किन झगडा गर्छन् मलाई त्यो कुरा थाहा छैन। मैले दरबार छोड्दाखेरि त झगडा गरेका थिएँ जस्तो लाग्दैन। तपाईँ पत्रकारहरूले होइन एकचोटि आएर मेरो कुर्सीमा बसेको पनि जस्तो लाग्छ मलाई। तपाईँहरूले बसिसकेपछि मलाई त धेरै खुसी लाग्यो। र जनताले जे भन्छ ज्ञानेन्द्रले त्यही गर्छ। ज्ञानेन्द्रले जनताले भनेको कुरा मात्रै गर्छ। मेरा दाजुले के गरेनन् कुरा भएन त्यो। एउटाले टोपी बाङ्गो लाएर देख्छु, अर्कोले त्यही टोपी अलि सिधा लाएर आउँछ। तर आँखा तपाईँको ठिक भयो भने त त्यहाँ बाङ्गो र सिधा देख्नुहुन्न नि तपाईँले। त्यो कुरा त ज्ञानेन्द्रले बुझेको छ भन्ने नै मलाई लाग्छ। अहिले पनि मेरो भिजिट रिपोर्टर्स क्लबमा म आउँदैछु। यहाँ ज्ञानेन्द्र, गिरिजाप्रसाद कोइराला, या कृष्णप्रसाद भट्टराई, प्रचण्ड सबै आए। अब ऋषि धमलाले एकचोटि ज्ञानेन्द्रलाई पनि रिपोर्टर्स क्लबमा ल्याउने दिन आयो भने सम्भवतः म त्यहाँ सम्बोधन गर्ने मेरो इच्छा पनि छ, जनताको भावना सुन्ने मेरो विचार पनि छ र पशुपतिनाथलाई कामना गर्ने पनि मेरो विचार छ। यति भन्दै श्री पशुपतिनाथले मेरो मात्रै होइन तपाईँहरू सबै पत्रकारहरूले खोप हान्नुहोस्। यो तपाईँहरूलाई मेरो देशमा गणतन्त्र छ, मेरो देशमा गणतन्त्र छ, त्यसैले म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। मेरो देशमा गणतन्त्र छ, त्यही भएर म दैनिक 25 रुपियाँको पिसाब फेरेर घर फर्कन्छु। म सडकमा आउँछु, मलाई दैनिक 5 चोटि पिसाब लाग्छ। देशमा लोकतन्त्र पनि छ। म दिनको 30 रुपियाँको दिशा बसेर घर फर्कन्छु, मलाई 3 चोटि दिशा लाग्छ। देशमा प्रजातन्त्र पनि छ, देशमा प्रजातन्त्र पनि छ। म 60 रुपियाँको पानी खाएर बेलुका घर फर्कन्छु, मलाई 3 बोतल पानी चाहिन्छ। कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने, कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने मुलुकमा गणतन्त्र छ भनौँला। निशुल्कमा दिशा बसेर घर फर्किएँ भने देशमा लोकतन्त्र छ भनौँला। सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने, सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने म त्यो दिन देशमा लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र छ भनौँला। न पिसाब फेर्न पाउँछु, न दिशा बस्न पाउँछु, न प्यास लाग्दा पानी पिउन पाउँछु। कसरी भनौँ अनि देशमा गणतन्त्र छ, लोकतन्त्र छ, प्रजातन्त्र छ भनेर। त्यसैले मलाई निशुल्कमा च्यापिएको पिसाब फेर्ने गणतन्त्र चाहिएको छ, मलाई निशुल्कमा दिशा बस्ने गणतन्त्र चाहिएको छ, मलाई निशुल्कमा पैदल हिँड्दा पानीको प्यास मेटाउने गणतन्त्र चाहिएको छ।